बाहिरी वातावरणबाट हेर्दा अति सम्पन्न तर भित्री जगमा गरिबी भरिएको यस शहरमा वाङलुङको दैनिक जीवन अति दयनीय अवस्थामा बितिरहेको थियो। यस शहरको बजारमा खाद्यान्न प्रशस्त थियो। व्यापारीहरूको व्यापार विज्ञापनमा सडकको वारपार चम्किला झण्डा, पताका, काला, राता, सुन्तला रङका फरफराइरहेका थिए। धनी मानिसहरू साटन र मखमलको लुगा लाएका, अति मुलायम छाला पनि रेशमका लुगाले ढाकेका, काम नगरी बस्नेहरूको फूल जस्तै अति कोमल मुलायम हात, सुगन्धित शरीर आदिले यो शहरको शान झल्काउँथ्यो भने उता वाङलुङको आफ्नै मुलुकमा भोको पेटको समस्या हल गर्न सकिँदैन थियो र छाला ढाक्ने मात्र लुगाको प्रबन्ध हुन सक्दैन थियो। मानिसहरू बिहानदेखि बेलुकासम्म धनीहरूको भोजका निमित्त मिठा रोटी र केक बनाउन व्यस्त रहन्थे। बालक बालिकाहरू बिहानदेखि आधा रातसम्म त्यहाँ काम गर्थे। तेल र मैलो दलिएको लुगा लाएको त्यहीँ परालको डस्ना बनाएर सुत्थे र बिहानै फेरि आँखा मिच्दै तन्दुरमा पुग्थे। त्यसरी धनीहरूका निमित्त बनाइएको एउटा टुक्रो केक पनि किन्न नसक्ने ज्याला तिनीहरू पाउँथे। अनि फेरि लोग्ने मान्छे, स्वास्नी मान्छेहरू धनी वर्गको जाडो मौसमका लागि बाक्ला भुवादार छालाका र वसन्तका लागि पातला भुवादार जन्तुका छाला तयार पार्न रात दिन कठोर परिश्रम गर्थे र महँगो भोजन गर्थे। धनीहरूका लागि लामा लामा मुजा परेका र सलल्ल बग्ने पहिरन तयार पार्न रात दिन परिश्रम गर्थे, तर आफ्नो निमित्त चाहिँ खस्रो सुतीको लुगा हतार हतार टास्टुसिएर आफ्नो आङ ढाक्ने काम गर्थे। यिनै धनीहरूका लागि पसिना बगाउने मध्येको वाङलुङ पनि थियो र यी धनीहरूका विषयमा विचित्र कुराहरू पनि ऊ सुनिरहन्थ्यो, तर त्यसतर्फ उसले विशेष ध्यान दिएन। उमेर ढल्किसकेका लोग्ने मान्छे र स्वास्नी मान्छे कसैलाई केही भन्दैनथे। दारी फुलिसकेका बुढाहरू रिक्सा तान्थे, ठेलागाडी चलाउँथे र कोइला दाउराहरू पौरोटी भट्टा र महलहरूमा पुर्याउँथे। ढुङ्गा छापेको सडकबाट ती तानहरू घचेड्दा तिनीहरूको ढाडै भाँचेला जस्तो हुन्थ्यो। फुलेका नसाहरू डोरी जस्ता शरीरभरि देखिन्थे। जो पाएको सस्तो कुरा उनीहरू खान्थे र राति थोरै समय मात्र सुतेर फेरि उठ्थे। कोही कोही बोल्दैनथे। तिनीहरू सबैको अनुहारमा साँच्चै ओलानकै जस्तो चित्रण देखिन्थ्यो। उनीहरूको मनभित्र के छ कसैले बुझ्दैनथे। तिनीहरू चुपचाप थिए। बोले भने उही खानेकुरा र पेन्ससम्मको कुरा गर्थे। उनीहरूको हातमा चाँदीका सिक्का कहिले नपर्ने हुनाले चाँदीका सिक्काको प्रसङ्ग उठ्दैनथ्यो। चुप लागेर बसेको बेला तिनीहरूको अनुहार हेर्दा आक्रोशले खुम्चिएको हो कि जस्तो देखिन्थ्यो, तर आक्रोश मात्र होइन, वर्षौंदेखिको खप्नै नसकिने, थाम्न नसकिने बोझले दिगदार भएर सधैँ निच्च गर्नुपर्दा तिनीहरूको ओठ उँभो सरेर दाँत छर्लङ्ग देखिन्थे। कुकुरले न्यार्र गर्ला जस्तो हुन्छ त्यस्तै चेहरा उनीहरूको भइसकेको थियो र यसै गरी निरन्तर परिश्रमले तिनीहरूका आँखा र मुखमा चारैपट्टि चाउरी परेको देखिन्थ्यो। उनीहरू आफैलाई थाहा थिएन आफू कस्ता किसिमका मानिस हुन्। एक दिन त एउटा ठूलो घरको घरेलु सामान लैजाँदा ठेलागाडीमा ठूलो ऐना राखेकोमा आफ्नै शरीर देख्दा एउटाले भनेछ, अहो कस्तो तर्साउने जस्तो मान्छे त्यहाँ रहेछ। यो सुनेर छेउका सबैजना गलल्ल हाँस्दा ऊ पनि पीडित मुखले यसो मुस्कायो, तर किन तिनीहरू हाँसे थाहा नपाएर कसैलाई केही बिगार पो गरेछ कि भन्ने आशंकाले ऊ आफ्नो वरिपरि हेर्न थाल्यो। तिनीहरूका घर थिए छाप्राहरू, वाङलुङको छाप्रो जस्तै र वाङलुङकै छाप्राको छेउछाउ टनाटन बसेका। छोराछोरी पाएकै रहने ती झुप्रामा बसेका आइमाईहरू थाङ्ना बटुलेर तिनै छोराछोरीका लागि आङ ढाक्ने लुगा तुन्थे। किसानका बगैँचाबाट एक दुईवटा काउरी थुतेर ल्याउँथे। चामलको बजारबाट एक दुई मुठी चामल चोरचार पारेर ल्याउँथे। पाखातिर गएर जङ्गलबाट के टिपेर ल्याउँथे र बाली काट्ने बेलामा खेतालाका पछि कुखुराका चल्ला झैँ तिनीहरूले काट्दा छुटेका एक एक गेडा वा बाला हस्याङ फस्याङ गर्दै टिप्दथे। तिनै छाप्राहरूमा नानीहरू यता र उता दगुर्थे, जन्मन्थे, मर्थे, फेरि जन्मन्थे। तिनका आमा बाबु समेतलाई कति जन्मिए कति मरे थाहा थिएन, अनि कतिले त कतिका बाँचेका छन् त्यो पनि भन्न सक्दैनथे। तिनीहरूका मुखमा चारो पुर्याउनु परेको छ भन्ने एकमात्र चिन्ता तिनीहरूका आमा बाबुलाई थियो। यी मानिसहरू, यी आइमाईहरू, यी केटाकेटीहरू शहरको हाट बजारमा लुगा पसलेको सामुन्यमा र शहरको वरिपरिका गाउँ बस्तीमा घुम्थे। लोग्ने मान्छेहरू दिनभर परिश्रम गरी एक दुई पेन्स कमाउँथे। तिनीहरूका स्वास्नी र छोराछोरीहरू भिख माग्थे, थोतथात पार्थे र दाउचु परे चोर्थे पनि। यसै दर्जाको जनसमूहमा वाङलुङ, उसकी स्वास्नी र छोराछोरीहरू पनि थिए। तिनीहरूका घर थिए छाप्राहरू, वाङलुङको छाप्रो जस्तै र वाङलुङकै छाप्राको छेउछाउ टनाटन बसेका। छोराछोरी पाएकै रहने ती झुप्रामा बसेका आइमाईहरू थाङ्ना बटुलेर तिनै छोराछोरीका लागि आङ ढाक्ने लुगा तुन्थे। किसानका बगैँचाबाट एक दुईवटा काउरी थुतेर ल्याउँथे। चामलको बजारबाट एक दुई मुठी चामल चोरचार पारेर ल्याउँथे। पाखातिर गएर जङ्गलबाट के टिपेर ल्याउँथे र बाली काट्ने बेलामा खेतालाका पछि कुखुराका चल्ला चाहिँ तिनीहरूले काट्दा छुटेका एक एक गेडा वा बाला हस्याङ फस्याङ गर्दै टिप्दथे। यिनै छाप्राहरूमा नानीहरू यता र उता दगुर्थे, जन्मन्थे, मर्थे, फेरि जन्मन्थे। तिनका आमा बाबु समेतलाई कति जन्मे कति मरे थाहा थिएन, अनि कतिले त कति बाँचेका छन् त्यो पनि भन्न सक्दैनथे। तिनीहरूका मुखमा चारो पुर्याउनु परेको छ भन्ने एकमात्र चिन्ता तिनीहरूका आमा बाबुलाई थियो। यी मानिसहरू, यी आइमाईहरू, यी केटाकेटीहरू शहरको हाट बजारमा, लुगा पसलको सामुन्यमा र शहरको वरिपरिका गाउँ बस्तीमा घुम्थे। लोग्ने मान्छेहरू दिनभरि परिश्रम गरी एक दुई पेन्स कमाउँथे। तिनीहरूका स्वास्नी र छोराछोरीहरू भिख माग्थे, थुतथात पार्थे र दाउ परे चोर्थे। यसै दर्जाको जनसमूहमा वाङलुङ, उसकी स्वास्नी र छोराछोरी पनि थिए। बुढापाकाहरू, उनीहरूको जीवन यस्तै हो भनी भाग्यलाई स्वीकार गरी चुपचाप बस्थे। समय यस्तो पनि आयो, अब केटाहरू बढे। बुढा हुनुको अघि उनीहरूमा नयाँ सोच विचार आयो। असन्तोषले तिनीहरूलाई पिर्यो। जवानहरूमा आक्रोश र गनगनको वातावरण कुराकानी हुन थाल्यो।
रहँदा बस्दा तिनीहरू प्रौढ भए, बिहे गरे, तिनीहरूका सन्तान भए। अघि एक्लै एक्लै छँदाको असन्तोष र आक्रोश अब संयुक्त रूपमा विशाल समस्या भएर अघि सर्यो। जीवनभरि पशु झैँ काम गरेर एउटा पेट भर्नु बाहेक अरू केही गर्न नसकेको कुरा सोच्दा सहनशीलताले सीमा नागेर विप्लवको रूप लिन लाग्यो। यस्तै विषयका कुराहरू वाङलुङ दिनै पछि सुन्दथ्यो र एक दिन त उनीहरूको आड बनेको पर्खालभित्र के हुँदैछ, के छ भन्ने कुरा समेत उसले थाहा पायो। यस्तै एक दिन शीतकालको प्राय अन्त्य हुन लागेकोले अब वसन्त ऋतु सुरु भएको जस्तो देखियो। हिउँ पग्लिरहेकोले छाप्राका चारैतिर हिलो थियो र छाप्राभित्र पानी पसेकोले भुइँ चिसो भएर सुत्नका लागि छाप्रावासीहरू इँट खोजी खोजी ल्याउँथे। भुइँ चिसो भए तापनि बाहिर आकाश चाहिँ न्यानो भएकाले कुन्नी किन हो वाङलुङलाई उकुस मकुस लाग्यो र बेलुका केही खाएपछि ऊ सधैँ नै सुत्न सकेन र बाहिर सडकको डिलमा गई त्यसै उभिरह्यो। यस ठाउँमा उसको बुढो बाबु प्राय सधैँ पलेटी कसेर पर्खालमा अडेस लागेर बस्ने गर्थ्यो र आज पनि उसले फुरुको खानेकुरा साथै लिएर त्यही चाटचुट पार्दै थियो। छाप्रोमा केटाकेटीको हो हल्ला, च्या च्या चिची सुनिन्थ्यो। ओलानले आफ्नो पटुका च्यातेर बनाएको एउटा सानो लुगाको त्यान्द्रोले त्यो सानी केटीलाई एक छेउमा बाँधेकी थिए र अर्को छेउ चाहिँ बुढाले समाती केटीलाई लड्न दिँदैनथ्यो। त्यही लुगाको त्यान्द्रोको लमाइभित्र त्यो बालिका यताउति ओरपर सर्थी। त्यस बालिकालाई बिहान बेलुका हेर्ने काम बुढाको थियो। दिउँसो ओलान भिख माग्न जाँदा त्यसलाई बोक्दा बोक्दा बालिका पनि छटपटाउँथी। यसरी बोकेकोमा ऊ नमानेर रुन्थी। यसबाहेक ओलान फेरि दुई जीवकी थिए। पेटमा एउटा बालक बाहेक बाहिर अर्की बालिकाको बोझ उसलाई झण्डै असह्य नै हुन लागेको थियो। बुढाले च्यातेको पटुकाको एक छेउ समातेको थियो। बालिका अलि पर जान्थी, ब्यात्त लड्थी, उठ्थी। वाङलुङले यो दृश्य हेरिरह्यो र मन्द मन्द चल्ने बेलुकाको हावा उसको चेहरामा लाग्दा वाङलुङलाई कता हो कता आफ्नो खेतबारीको उत्कट सम्झना झल्केर आयो। उसले स्पष्ट शब्दमा बाबुलाई भन्यो, यस्तो आजको दिन जस्तोमा खेत जोतेर गहुँ छर्नुपर्ने हो। बुढाले शान्त भावले भन्यो, आहा, तेरो भित्री विचार के छ मलाई थाहा छ। मेरो जवानीमा पनि हामीले आज जसरी घर छाडेर आएका छौँ उसै गरी दुई दुई पटक आउनु परेको थियो। जग्गा जमिन छाडेर आएको थिएँ। अर्को बालिकालाई बिजन नै छैन भन्ने कुरा पनि याद रहनुपर्छ, वाङलुङले भन्यो। तर तपाईँ पनि फेरि फर्केर जानु भएको हो बुवा? बडो सरल तरिकाले बाबुले जवाफ दियो, छोरा, जग्गा त छँदैछ नि। वाङलुङले मनमा नै भन्यो, त्यसो भए ऊ पनि फेरि फर्केर जाने हो। यो साल नसके पनि अर्को साल। जबसम्म आफ्नो खेतबारी त्यहाँ छ फर्कनै पर्छ। त्यस ठाउँमा बसेर उसका मनमा मिठा मिठा कल्पना निस्के। बसन्त आएको, पानी पर्न सुरु भएको। ऊ छाप्रोभित्र गयो र खस्रो बोलीमा ओलानलाई भन्यो, केही बेच्ने कुरो भए पनि सो बेचेर हामी हाम्रो जग्गामा फर्कन्थ्यौँ, अथवा बुढाको समस्या नभए हामी हिँडेर पनि भोकले मरे पनि जाने थियौँ। बुढा र नानी 100 माइल कसरी हिँड्न सक्छन् र? फेरि तिमीलाई पनि त आफ्नै भार छँदैछ। ओलान भात पकाउने भाँडो माझिरहेकी थिए र जुठो पानी छाप्राको कुनातिर फाल्दै आफू बसेकै ठाउँबाट उसलाई हेरी र बिस्तारै भनी, बेच्ने कुरा त अरू केही पनि छैन, यही एउटी छोरी छ। वाङलुङ यो सुनेर झसङ्ग भयो। उसले जोरको आवाजमा भन्यो, म त मेरो नानी कसरी बेच्न सक्छु? स्वास्नी चाहिँ सुस्तरी जवाफ दिए, म पनि बेचिएकी हुँ। मेरो आमा बाबु आफ्नो जग्गामा फर्किन, म एउटा ठुलो घरमा बेचिएकी हुँ। वाङलुङले फेरि सोध्यो, त के तिमी छोरी बेचौ भन्छौ? ओलानले भनी, म मात्र हुँदो हुँ त छोरी बेच्नुभन्दा आफ्नै मर्ने थिएँ। कमारीको पनि कमारी, अधर्मी म। छ्या, मरेकी छोरीको किम्मत नै के हुन्छ र? तर तपाईँको निमित्त, तपाईँलाई आफ्नो जग्गामा पुर्याउन तपाईँकै लागि यसलाई बेच्नु परे बेचौँ। वाङलुङले कड्केर भन्यो, म त बेच्न चाहन्न। जङ्गल र मरुभूमिमा मेरो जीवन बिताउनु परे परोस्, म मेरा छोराछोरी बेच्दिनँ। फेरि छाप्रोबाट बाहिर निस्केपछि उसका मनमा प्रलोभन उब्जियो। उसको इच्छाको विरुद्ध स्वत मनमा नउब्जेको नयाँ कुराले उसलाई सतायो। च्यातिएको पटुकाको एक छेउ बाजे बुढाले समातेर अर्को छेउमा बाँधिएकी त्यो बालिकाले बल गरेको उसले हेऱ्यो। त्यो बालिकाले पेटभरि खाना पाएकीले निकै ठुली भएकी थिए। अलिकति मात्र स्याहारले त्यो निकै मोटी देखेकी थिए। बोली अझ फुटेको थिएन। बुढी आइमाईका जस्ता राता ओठले त्यो हाँस्थे। बाबुचाहिँलाई देखेर त्यो हाँस्न थाली। त्यो देखेर उसले मनमा नै सोच्यो, यसरी मेरो काखमा आएर लुटुपुटु गर्दै नहाँसे यसलाई म साँच्चै बेच्ने थिएँ होला। यसै बेला फेरि उसलाई आफ्नो जग्गा जमिनको याद आयो र उत्कट भावनामा भन्यो, अरे, म मेरो जग्गा अब फेरि देख्न पाउँदिनँ कि क्या हो? यत्रो परिश्रम गरी कमाएको र भिख मागेकोले दिनै पछि पेट भर्नु बाहेक केही उब्रेको छैन। उसले यस्तो भावना प्रकट गरेकोमा कहीँबाट अज्ञात जवाफ पाए जस्तो लाग्यो, यस सहरमा त जस्ता सैकडौँ छन्। त्यसै बेला वाङलुङको छाप्रोदेखि एक छाप्रो बिराएर पल्लो छाप्रोमा बस्ने परिवारको बाबु बाँसको नलीमा धुवा उडाउँदै त्यहाँ आयो। त्यो मान्छे दिउँसो प्राय देखिँदैन थियो। ऊ दिनभरि सुत्थ्यो र दिउँसोको आवत जावतमा सडकमा हिँडाउन नसकिने ठुला ठुला व्यापारका सामान लैजाने डब्बाहरू रातभरि तान्थ्यो। कहिलेकाहीँ बिहान मिरमिरे उज्यालो हुँदा ऊ स्याँ स्याँ गर्दै परिश्रमले थाकेर कुम पनि झरे जस्तो भएर फत्राक फत्राक हुँदै घर आएको वाङलुङले देख्थ्यो। वाङलुङ पनि त्यति नै बेला आफ्नो रिक्सा लिएर निस्कँदा उनीहरूको भेट हुन्थ्यो। कुनै दिन बेलुका अरू छाप्रावासीहरू सुत्ने बेलामा ऊ यसरी नै बाहिर निस्कन्थ्यो। वाङलुङले उसलाई दिगदारी साथ प्रश्न गर्यो, कि हामी जीवनभर सधैँ यस्तै अवस्थामा रहौँला? 3 पल्ट बाँसको नलीबाट सर्र धुवा तानेर भुइँमा एकपल्ट थुक्यो र उसले भन्यो, होइन, सधैँको लागि होइन। जब धनी मानिसहरू हदभन्दा बढी धनी हुन्छन् त्यहाँ बाटो निस्कन्छ, अनि गरिबहरू हदभन्दा गरिब भएपछि त्यहाँ पनि बाटो निस्कन्छ।
पोहोर साल हामीले 2टा छोरी बेच्नु पर्यो, तैपनि सहेर बस्यौं। अनि यो आउँदो हिउँदमा बुढीले फेरि छोरी पाए भने हामी त्यसलाई पनि बेच्छौं। जेठी अभागीलाई चाहिँ हामीले राखेका छौं। कसैले जन्मने बित्तिकै मारि पनि हाल्छन्, तर मार्नुभन्दा बेच्नु बढिया हो भन्ने मलाई लाग्छ। गरिबहरू हदभन्दा गरिब हुन्छन् भनेको यही हो। धनीहरू पनि हदभन्दा बढी धनी भएपछि बाटो निस्कन्छ र मेरो सोचाइ गल्ती नभए त्यो दिन चाँडै आउँदैछ। फेरि यसो मुन्टो हल्लाउँदै उसले बाँसको नलीको टुप्पोले उतै देखाउँदै सोध्यो, तिमीले यो पर्खालभित्र हेरेका छौ? वाङलुङले मुन्टो हल्लाएर देखेको छैन भन्ने संकेत गरेपछि ऊ फेरि भन्न थाल्यो, मैले त्यहाँभित्र एउटी छोरी बेच्न लगेँ अनि त्यति बेला सबै काण्ड देखेँ। त्यस घरमा पैसा कसरी आउँछ र खर्च हुन्छ त्यो सुन्दा तिमीलाई पत्याउन मुस्किल पर्ला। सुन, त्यहाँका कमाराहरू पनि हात्ती दाँत बुट्टा भएको चाँदीको जलप भएको चपस्टिकले खान्छन्। त्यहाँका कमारीहरूको कानमा मोती माणिक्य मुन्द्री झुन्डिएका छन्। तिनीहरूको जुत्तामा मोती जडिएको छ। जुत्तामा अलिकति पाल के पर्यो अथवा हिरो लाग्यो भने त्यो मोती जडानसहित फालिन्छ। हाम्रो निमित्तता त्यस्ता पाल पनि कहाँ पाल हुन्छन् र? त्यो मानिसले खुब कडा सर्को तान्यो। वाङलुङ वाल्ल परेर सुनिरहेको थियो र फेरि भन्यो, सुन्यौ, त्यहाँभित्र यस प्रकारको गजब छ, मान्छे हदभन्दा बढी धनी भएपछि बाटो निस्कन्छ। यति भनेर ऊ एकछिन चुप्प लाग्यो र फेरि उस्तो जोस नदेखाई बिस्तारै भन्यो, लौ त काममा जाउँ। यति भनेर त्यो अँधेरी रातमा बाहिर निस्क्यो। जुन पर्खालको आडमा ढेसिएर ऊ सुतिरहेको थियो त्यो पर्खालको भित्रपट्टिको मोती माणिक्य सुन र चाँदीको कथा सुनेर वाङलुङलाई त्यो रात पटक्कै निद्रा लागेन। जुन लुगा ऊ दिनभरि लाउँथ्यो त्यही लुगा लगाएर ऊ राति सुत्थ्यो। उसको सिरक थिएन, डसना थिएन, इँटमा ओछ्याएको एउटा गुन्द्रीमा ऊ सुत्थ्यो। अब छोरी बेचौँ कि भन्ने प्रलोभन उसमा आयो र मनमा नै फेरि सोच्यो, ठुलो घरमा त्यसलाई बेच्न पाए मिठा मिठा भोजन खान पाउने थिए, मोती माणिक्य कानमा झुन्ड्याउने थिए र ठुली हुँदा सुन्दरी भए भने त उसका मालिकहरूलाई पनि खुसी पार्ने थिए। तर आफ्नै इच्छाको जवाफ फेरि उसले मनमा नै पायो, बेच्दा पनि सुन मणिमाणिक्य सुहाउँदी त्यो होली र फेरि मोल निकै पाए पनि हामीलाई आफ्नो जग्गामा पुग्ने भाडा, गोरु किन्ने, एउटा टेबल खाट र बेन्च किन्ने पैसा पुग्ला र? छोरी बेचेर पनि यहाँ भोकै बस्नुको सट्टा त्यहाँ भोकै बस्नु परे के भयो र? हामीसँग खेतमा छर्न चाहिँदो बिजन पनि त छैन। यसरी सोच्दै उसले त्यो मानिसको कुरा सम्झ्यो। धनीहरू हदभन्दा बढी धनी भएपछि बाटो निस्कन्छ भनेर के भनेको होला, कसरी भनेको होला भन्ने कुराको उसले समाधान पाए। बसन्त आयो। ती छाप्राका गाउँमा बस्नेहरू अब छक्काइ उरी पसलका सागपात थुत्ने काम गरी नगरी डाँडा काँडा चिहानहरूमा उम्रेका जङ्गली सागपात, गिट्ठा बाकुर, लहरे साग, जङ्गली फूलहरू टिप्न छ्यापछ्याप्ती निस्के। तिनीहरूका आइमाई केटाकेटीहरू झुत्रा लुगा लगाएर हातमा भुत्ते छुरी, टिनका पाता तथा धारिला ढुङ्गा लिएर छिचोमिरा झैँ छुप्राबाट निस्कन्थे। कतिले मालिङ्गाका कप्टेराका ढाकी बोकेर जान्थे र पाखा पखेरा, चिहानी डाँडा र बाटाका छेउछाउमा पाइएका झार, जङ्गलमा छरिएका अन्नका गेडा जम्मा गर्थे। त्यस्ता खानेकुरा जम्मा गर्न उनीहरूलाई भिख माग्नु पर्दैन थियो, न पैसा नै चाहिन्थ्यो। दिनैपिच्छे ओलान र उसका 2 भाइ छोराहरू पनि त्यही बथानमा सामेल भएर बाहिर निस्कन्थे। लोग्ने मानिसहरू भने काम गर्न जानै पर्थ्यो। वाङलुङ यथावत आफ्नो काममा लागिरहेको थियो, तर अब दिन पनि लम्बिएर काम लागेर र झ्यार पानी परेर त्यस्ता काम गर्नेहरू सबैलाई दिगदार निरुत्साह पार्थ्यो। जाडाका दिनमा तुसारो हिउँको प्रवाह नगरी परालको चप्पल लाएर तिनीहरू दुःख पीर सहँदै काम गर्थे, चुपचाप लागेर व्यस्त रहन्थे। बेलुका आफ्नो छाप्रोमा फर्केपछि दिनभरिको परिश्रम र भिखबाट आएको जे जति छ बोल्दै नबोली खान्थे। त्यसपछि लोग्ने मान्छे, स्वास्नी मान्छे, केटाकेटीहरू सबै एकै ठाउँ मस्त निदाउँथे र अति नै निम्न स्तरको र अपुग खाना खाएपछि मस्त निद्राले जेनतेन स्वस्थ रहन खोज्थे। वाङलुङको छाप्रोमा दैनिक यही अवस्था थियो र सबै छाप्राहरूमा पनि यस्तै छ भन्ने उसलाई थाहा थियो। बसन्तको आगमनका साथै त्यहाँका झुप्रामा बसेका मानिसहरूका मनमनमा जमेका कुरा बाहिर निस्कन थाले। उनीहरूले खुल्लमखुल्ला कुरा गरेको सुनिन थाल्यो। बेलुका भएपछि अलिअलि उज्यालो छँदा तिनीहरू झुप्राबाट बाहिर निस्कन्थे, झुरुम्म जम्मा हुन्थे र कुराकानी गर्थे। हिउँद महिनामा कहिल्यै नदेखेका व्यक्तिहरू वाङलुङले देख्यो। आफ्नै नजिकै बस्ने भए पनि तिनीहरूसँग वाङलुङको देखादेख र परिचय भएको थिएन। फेरि ओलान पनि कुरा गर्ने बतौरी आइमै भएकी भए बेलुका गाउँघरमा कुरा भन्ने थिए होला। आज फलानाले उसकी स्वास्नीलाई पिट्नुसम्म पिट्यो, अर्कीको कोडको रोग रहेछ, गाला नै कुहिएर झर्नै आँटेको, अर्को चोरहरूको सरदार बदमास रहेछ इत्यादि कुरा हुन्। तर ऊ त सोधेको कुरा बाहेक अब एक वचन बोल्दिनथे। चाहिएको कुरा बोलेपछि ऊ चुप लाग्थे। त्यसैले यसरी झुरुम्म भएर कुरा गरिरहेका समूहको एक छेउमा वाङलुङ पनि उभिन्थ्यो र चुप लागेर कुरा सुन्थ्यो। यी थाङ्ना र झुत्रा लुगा लगाएका मानिसहरूमध्ये धेरैजसोको प्रसङ्ग आज भिखबाट यति आयो, आजको कामबाट यति कमाइयो भन्दा वाङलुङ मनमा नै भन्थ्यो, म त यी भन्दा केही फरक छु, किनभने मेरो त जग्गा जमिन छ र जग्गा जमिनले मेरो बाटो हेरिरहेको छ। अरू मानिसहरूको कुराको प्रसङ्ग भोलि त अलिकति माछा खाएर ल्याएर खान दिन्छौँ। दिन काट्नलाई 1-2 पेनीको भए पनि यो तास खेलौँ भन्ने हुन्थ्यो। यो स्वाभाविक पनि थियो। निराश भएको मानिसले जतिसुकै दरिद्र भए पनि निराशामा नै होस् यसो खेलेर मन बोलाउँछ। तर वाङलुङलाई एकमात्र चिन्ता आफ्नो जग्गाको थियो र त्यहाँ कसरी पुग्ने, के उपाय गर्ने भन्ने चिन्ताले ऊ छटपटिन्थ्यो। यसरी ठूलो घरको पर्खालको आश्रयमा निरन्तर झुन्डिएर जीवन बिताउने समूहमा वाङलुङ थिएन। त तिनीहरू कुनै न कुनै प्रकारले पैसाको मात्र कुरा गर्थे। आज एक हात कपडा लिएको यति लाग्यो, बुढियाउँला जत्रो माछाको दाम आज यति पर्यो, अनि कुरा गर्दा गर्दै त्यस पर्खालभित्रको ठूलो घरको धन हात लागे के गर्ने थिएँ, के सोच्थेँ भन्ने कुरामा गएर तिनीहरूको त्यस दिनको कुरा टुङ्गिन्थ्यो। आहा, त्यस घरको मालिकले कम्मरमा बाँधेको थुप्रो धन पाए, ती सुनचाँदी हात लागे, उसका रखौटीहरूले लाएका मणिमाणिक्यका कानका गहना पाए, अथवा उसका स्वास्नीहरूका कानका बहुमूल्य जडान हात लागे।
कस्तो मजा हुन्थ्यो। वाङलुङ त्यस्तै कुरा सुन्थ्यो। त्यहाँको धन हात लागे कति मजाले खाइन्थ्यो, क्या सुतिन्थ्यो। कहिले नचाखेका खानेकुरा उनीहरू खान्थे र चिया पसलहरूमा क्या मजाले जुवा खेल्थे, पासा हान्थे। राम्रा राम्रा आइमाईहरू आफ्नो भोगविलासका लागि ल्याउँथे अनि पर्खालभित्रका मान्छे काम नगरी मोज गरेर बसे चाहिँ उनीहरू पनि काम नगरी आनन्दले बस्थे इत्यादि कुरा त्यहाँ वाङलुङ सुन्थ्यो। यस्ता कुरा सुनेपछि वाङलुङलाई पनि झोक चल्यो र कराएर भन्यो, म त त्यस्तो सुन चाँदी रत्न पाए त्यसले जग्गा किन्ने थिएँ, खुब मलिलो जग्गा किनेर मजाको बाली उठाउँथे। सबैजना एकैसाथ उपट्टि हेर्न थाले र एक मुखले भने, लौ यहाँ सुँगुर पुस्रे एउटा बेवकुफ देहाती आएछ। यसले सहर के हो बुझेकै रहेनछ। सहरमा के गर्न सकिन्छ यसलाई थाहा रहेनछ। कुमारो झैँ गोरु वा गधाको पछि लुरु हिँड्नु बाहेक यसले अरू केही जानेको रहेनछ। यस्ता बेवकुफले भन्दा त उनीहरूले नै धन दौलत पाएमा त्यसको उचित प्रयोग गर्न सक्ने रहेछन् भन्ने कुरा समूहका सबैले सोचे। यस्तो खिसीले वाङलुङको सोचाइमा केही प्रभाव परेन। अब चाहिँ साह्रो नकराएर मनमा नै अरू कटिबद्ध भएर उसले सोच्यो, जे होस् यस्तो सुनचाँदी रत्नहरूले ऊ निश्चय पनि राम्रो उब्जनी हुने जग्गा किन्नेछ। यसरी सोच्दा सोच्दै उसलाई आफ्नो जग्गाको याद झन् बढी आएर मनमा उकुसमुकुस हुन थाल्यो। निरन्तर आफ्नै जग्गा जमिनको मात्र याद आइरहँदा त्यस सहरमा भएका अरू घटना र प्रसङ्ग वाङलुङका लागि तन्द्रामा केही सुनेको र देखेको जस्तो लाग्थ्यो। त्यहाँ जे हुन्थ्यो जे देख्थ्यो त्यसलाई ऊ स्वीकार गर्थ्यो। किन कसरी भन्ने कुरा ऊ सुन्दैनथ्यो, सोध्दैनथ्यो। यो सहरमा यस्तै हुँदो रहेछ भन्ने चित्त बुझाउँथ्यो। यसैबीच केही मानिसहरू पर्चाहरू यताउति बाँड्थे र कहिलेकाहीँ उसलाई पनि एक दुईवटा दिन्थे। आफू सानोदेखि जवान होइन्जेलसम्म अक्षरको अर्थ पनि उसले कहिले बुझ्न सकेको थिएन। कागजमा कोरिएका कुरा ऊ बुझ्दैनथ्यो। कालो मसीले कागजमा लेखी पर्खाल वा अन्यत्र टाँसिएका कागजहरूमा के अंकित छन् ऊ बुझ्दैनथ्यो। यस्ता कागज फाटकमा टाँसिन्थे, कोही बेचिन्थे र केही सित्तैमा पनि बाँडिन्थे। यस्तै सित्तै बाँडिने मध्येका पर्चा उसले पनि 2 पटक पाइसकेको थियो। उसलाई पहिलोपल्ट पर्चा दिने मानिस विदेशी थियो। त्यस्तै प्रकारको विदेशीलाई उसले निकै दिन अघि नजानेर रिक्सामा राखी तानेर लगेको थियो। तर यसपालाको विदेशी चाहिँ सुकुल खुट्टी हावाको झोक्काले बटारिएको रुख जस्तो लोग्ने मान्छे थियो। त्यस मान्छेका आँखा निलो बरफ चाहिँ र दारीजुङ्गा नखौरेको मुगले अनुहार थियो। पर्चा दिएको बेला उसले उसका हात पनि हेऱ्यो। खुब रौँ उम्रिएका हात, पाखुरा र छालाको रङ रातो थियो। उसको नाक तिखो थियो। जाँचबाट अग्रिम भाग अघि निक्लेको चुच्चो चाहिँ उसका गालाका बीचमा नाक चुच्चो थियो। त्यस्तो सकल देखेर उसले दिएको कुनै कुरो समाउन वाङलुङलाई डर लाग्यो। तर झन् नसमाउँदा त यस्तो डरलाग्दो आँखा र नाक भएको मान्छेले अझ के गर्ला भन्ने महाडर उसलाई भयो। त्यो कागज उसका हातमा ठेलिदिएर त्यो मानिस अन्यत्र गएपछि उसले साहस गरेर कागज हेऱ्यो र त्यसमा एउटा गोरो मान्छे एउटा काठको टुक्रामा झुन्ड्याइएको नक्सा रहेछ। झुन्ड्याइएको मान्छेले एउटा कछाड मात्र बेरेको थियो र अरू शरीर नाङ्गो थियो। तस्बिरको बनावटले त्यो मान्छे मरिसकेको जस्तो देखिन्थ्यो। उसको टाउको झुन्डिएको थियो र दारीमाथि उसका आँखा चिम्म परेका देखाइएको थियो। वाङलुङले त्यो तस्बिर त्रस्त भएर तर बडो दिलचस्पीका साथ हेऱ्यो। उसका मुनतिर अरू मान्छे थिए, तर ती को हुन् र त्यहाँ किन छन् उसले केही अनुमान गर्न सकेन। उसले त्यो तस्बिर बेलुका छाप्रोमा लग्यो र बुढालाई देखायो। तर ऊ पनि लेखपढ नजान्ने हुनाले उनीहरू त्यसमा भएका सम्भावित अर्थ सम्बन्धी तर्क गर्न लागे। तर्कमा सामेल थिए वाङलुङ बुढो र 2 केटाहरू। 2 केटाहरू डराउँदै आश्चर्य मान्दै एकैचोटि कराए, हेर त उसको कोखाबाट तर रगत छोइरहेको छ। यसमा बुढाले भन्यो, यसरी झुन्डाइनु पर्ने यो मानिस खुबै दुष्ट हुँदो। तर वाङलुङलाई त्यो तस्बिरका सम्बन्धमा सोच विचार गर्दा निकै डर लाग्यो। यो तस्बिर किन एउटा विदेशीले उसका हातमा दियो? यस विदेशीको आफ्नो दाजुभाइलाई यसरी झुन्ड्याएर मारेकोमा अरू दाजुभाइहरूले यसको बदला लिन चाहेका हुन् कि? त्यस दिनदेखि त्यो तस्बिर बाँडेको गल्लीतिर ऊ जान छोड्यो र केही दिनपछि यो कुरा प्राय बिर्सेकाले त्यो कागज ओलानले अरू कागजसँग थपथाप पारी जुत्ताको बलियो तलुवा बनाए। दोस्रो पटक हातमा पर्चा दिने मानिस चाहिँ विदेशी थिएन। त्यसै सहरको राम्रो चट्ट लुगा लागेको जवान खुल्लम खुल्ला कुरा गर्दै त्यहाँ हुरुर आएर जम्मा भएका मानिसहरूलाई बाँड्ने थियो। सहरमा कुनै नयाँ कुरो सुन्दा मान्छे यसरी झुमिन्छन्। यसपटकको तस्बिरमा पनि मान्छे मरेको र रगत चुहिरहेको दृश्य थियो। तर मरेको मानिस झुसे थिएन, गौराङ्ग थिएन। ऊ त वाङलुङ जस्तै पहेँलो चेहरा भएको, कपाल कालो, आँखा लामो कालो भएको, जुत्रे लुगा लागेको सर्वसाधारण मध्येको थियो। त्यो मरेको मानिसमाथि एउटा मोटो मानिस उभिएर लासलाई लामो चुप्पीले घरिघरि हिर्काइरहेको थियो। यो हृदयविदारक दृश्य थियो र यसको पुच्छरमा लेखेका अक्षरले के भन्दा रहेछन् भन्ने उत्सुकता वाङलुङमा आयो र आफ्नो नजिकै उभिएको एउटा मानिसपट्टि फर्केर सोध्यो, यहाँ भएका अक्षरहरू 1-2 बाँच्न सक्नुहुन्छ? त्यसो भए यो डरलाग्दो चित्रको माने म पनि बुझ्ने थिएँ। त्यो मान्छेले भन्यो, जवान गुरुले के भन्छन् शान्त भएर सुन, उनले सबै कुरा हामीलाई बताउनेछन्। अब वाङलुङ पनि ध्यान दिएर सुन्न थाल्यो। उसले त्यहाँ जे सुन्यो त्यो कुरा कहिले सुनेको थिएन। जवान गुरु भाषण गर्न थाल्यो, यो मरेको मान्छे तिमी आफै हौ। मरेपछि पनि छुरी हानिरहने हत्यारा धनी र सामन्तीहरू हुन्। यो तिमीलाई याद छैन? सास गएपछि पनि यिनीहरूले छुरी हानिरहन्छन्। यिनै धनीहरूले तिमीहरूको सबै कुरा हरण गरेकाले तिमी गरिब छौ, दलित छौ। अब वाङलुङलाई थाहा भयो ऊ गरिब थियो, तर ऊ थियो एउटा स्वर्गमा, जहाँ उचित मौसममा पानी नपर्नाले अथवा पानी परेर थामिँदै नथामिने अत्याधिक वर्षाको कारणले मात्र ऊ गरिब थियो। उचित हिसाबले घामपानी मिलेको मौसम भए जमिन चिसो भएर बिजन उम्रने, अन्नका बोट सप्रने र अन्न फल्ने, त्यसो भएमा ऊ गरिब हुने थिएन। अब ऊ बडो चाख लिएर अरू सुन्न थाल्यो। बेलामा पानी नै परेन भने धनीले के गर्नु थियो र?
यसको पनि समाधान भन्ला। तर त्यो युवकले प्रशस्त बोलेर पनि वाङलुङको चासो भएको विषयमा केही बोलेन र उसले निकै आँट गरेर त्यसलाई सोध्यो, महाशय, हामीहरूलाई दबाई राख्ने ती धनीहरूलाई भनेर पानी बर्साउन सके हामी खेतमा काम गर्न सक्ने थियौँ, केही उपाय छ कि? यो सुनेर त्यो युवकले झोकिएर उपट्टि हेऱ्यो, फर्किएर भन्यो, त बडो मूर्ख रहेछस्, त अझै पुच्छर जस्तो कपाल टाउकामा पाल्ने गँवार, नपर्ने पानीलाई कसैले पनि गराउन सक्दैन। तर यसको हामीलाई के मतलब? पानी परोस् कि नपरोस्, धनीहरूले आफूसँग भएको जे छ त्यो हामीहरूलाई पनि बाढी पानी परे पनि नपरे पनि हामी सब सँगै पैसा र खानेकुरा रहने थिए। श्रोतावर्गबाट तारिफ गरेर गुन्जायमान आवाज आयो, तर वाङलुङलाई सन्तोष लागेन। ऊ त्यहाँबाट हिँड्यो। हो त, मेरो जग्गा छ, पैसा र खानेकुरा त खाएर लाएर सकिन्छ, तर ठिक ठिक घाम पानी पाइएन भने फेरि अनिकाल पर्छ। यस्तै सोचविचार गर्दै ऊ छाप्रोतिर लाग्यो। तर उसले दिएको पर्चा भने खुसीसाथ समात्यो। ओलानको लागि जुत्ताको तलुवा बनाउन प्रशस्त कागज थिएन र उसले छाप्रोमा पुगेर कागज स्वास्नीलाई दिँदै भन्यो, ल जुत्ताको तलुवाका लागि अरू कागज ल्याइदिएको छु। यति भनेर ऊ आफ्नो कामतिर हिँड्यो। बेलुका छाप्रामा फर्केपछि भाषण सुन्नेहरूका बीच कुराकानी हुन थाल्यो। ती श्रोताहरूमध्ये धेरैले खुब ध्यान दिएर सुनेका थिए। झन् त्यसै पर्खालको भित्रपट्टि एउटा अति नै धनाढ्य व्यक्ति छ। उनीहरूलाई र त्यसलाई अलग पार्ने इँटको पातलो पर्खाल छ र त्यस पर्खाललाई उनीहरूको भार बोक्ने नोल ड्याङड्याङ हाने लड्छ भन्ने कुराले गर्दा युवकको भाषण खुब ध्यान दिएर सुनेका थिए। यसरी वसन्तको आगमनमा छाएको असन्तोषको वातावरणलाई अरू तीव्र पार्ने त्यो युवक र ऊ जस्तै अरू युवकहरूले फैलाएको असन्तोष झन् थपियो। छाप्रामा बस्नेहरूको हृदयमा कसरी धनीहरूले अर्काको सम्पत्ति लुटेर आफ्नो बनाउँदा रहेछन् भन्ने धारणाको गहिरो छाप लाग्यो। यस्तै कुरा दिनैपछि उनीहरू बेलुका साँझमा बसेर आपस्तमा गर्थे। उता दिनभरिको परिश्रमले कहिले पनि बढी पैसा नआएकोले आक्रोश बढ्न थाल्यो। उनीहरूको अन्तर्हृदयमा कसैले रोक्न नसक्ने आक्रोशको तरङ्ग उठ्यो। हिउँदको महिना थुप्रिएको हिउँ पग्लेर नदीमा बाढी आएको जस्तो तिनीहरूको भावना उम्लेर आयो। वाङलुङ यो सबै देखेर र सुनेर जर्जर भयो। तापनि उसको मनमा चाहिँ आफ्नो जग्गा जमिनमा पुग्न कसरी पाइएला भन्ने चिन्ता नै सर्वोपरि रह्यो। त्यस शहरमा दिनैपछि कहीँ न केही नयाँ घटना भइरहन्थ्यो र यसै क्रममा अर्को नयाँ कुरा वाङलुङले देख्यो। देखेर पनि बुझेन। रिक्सामा चढ्ने ग्राहकको खोजीमा आफ्नो रिक्सा तान्दै बिस्तारै एउटा गल्लीमा वाङलुङ जाँदै थियो। त्यसै बेला एउटा मान्छेलाई त्यहाँ घुमिरहेका सशस्त्र सैनिकहरूले समाते र ती मानिसहरू वाङलुङ जस्तै निर्दोष स्पष्ट देखिन्थे र त्यो मान्छेले नाइनास्ती गर्दा धमाधम छुरीले हाने। यो के भएको होला भन्ने पक्क परेर वाङलुङ हेर्दै थियो। त्यसरी नै अर्कोलाई पनि ती सिपाहीहरूले समाते, फेरि अर्कोलाई समाते र ती समातिने मानिसहरू वाङलुङ जस्तै निर्दोष स्पष्ट देखिन्थे। फेरि अर्कोलाई समातेपछि यसो निहालेर हेरेको त उसैको छेउमा बस्ने छाप्रोवासी पो रहेछ। नाइनास्ती गर्दा गर्दा पनि यसरी धमाधम मानिस समातिएका र सबै मानिस ऊ आफै जस्ता सिधा सादा निमुखा गरिब परेको देखि वाङलुङले आफ्नो रिक्सा छेउ लाएर यसो कुनामा लगेर राख्यो र आफू चाहिँ खुर्र दौडेर एउटा तातो पानी बेच्ने पसलको ढोका पछाडि गएर छेलियो। अब पालो त मेरै पनि आउने जस्तो छ भन्ने उसलाई शङ्का पर्यो। पानी त तहन ठुला कराईका आडमा छेलिएर बस्दा एकछिनमा सिपाहीहरू त्यहाँबाट हिँडेपछि उसले तातो पानीको पसलेलाई यो के भएको, पक्राउ परेको माने के हो भनेर सोध्यो। पसले बुढो थियो। तामाका कराईमा तातिरहेको पानीको बाफ चारैतिरबाट आउँदा उसको पनि शरीर पसिनाले भिजेको थियो। विशेष चासो नलिएर त्यसै अन्कनाउँदै उसले वाङलुङलाई जवाफ दियो, फेरि कतै लडाईँ हुन लागेको होला। यो सब झगडाले के पार लाग्ने हो, कसले जान्दछ। तर म केटाकेटी छँदैदेखि यस्तै हाल देखिरहेछु। म मरे पनि यही हाल रहन्छ भन्ने कुरा म ठोकेर भन्न सक्छु। निकै हडबडाएर वाङलुङले बुढालाई फेरि सोध्यो, तर म जस्तै निर्दोष मेरा छिमेकीहरूलाई यिनीहरूले किन पक्रिँदैछन्? म जस्ताले त यो लडाईँ सम्बन्धी केही कुरा समेत सुनेको छैन। बुढाले आफ्नो कराईको बिर्को यसो ढ्याकढ्याक पार्दै जवाफ दियो, सिपाहीहरू कहीँ लडाईँमा जान लागेका छन्, तर तिनीहरूलाई भारी गुन्टा बन्दुक र हतियार बोक्ने खेताला चाहिन्छन् र तिमी जस्तै कुलीहरूलाई उनीहरू जबरजस्ती समातेर त्यो काम गर्न लैजान्छन्। तिमी कुन ठाउँबाट आएका हो? यो शहरमा यस्तो दृश्य साधारण हो? सास रोक्दै वाङलुङले बडो अचम्म मानेर फेरि सोध्यो, अनि के हुन्छ? उनीहरू कति पाउँछन्? के पुरस्कार उनीहरूलाई मिल्छ? बुढो ज्यादै बुढो थियो। उसलाई कुनै आशा भरोसा थिएन र त्यही आफ्नो कराईदेखि पर अरू कुनै कुरामा चासो पनि थिएन। उसले मन नपराई जवाफ दियो, ज्याला स्याला केही पाउँदैनन्। दिनमा 2टा सुक्खा रोटी दिन्छन्, त्यो खाएर इनारको पानी पिउँछन्। पुग्नुपर्ने ठाउँमा पुगेपछि आफ्ना गोडामा तागत भए तिनीहरू घर फर्कन सक्छन्। अचम्म मानेर वाल्ला परि तर्सिए झैँ फेरि वाङलुङले सोध्यो, अनि तिनीहरूका बालबच्चा नि? आफ्नो नजिकको कराईको पानीमा झुल्का छुट्यो कि छुटेन भनी हेर्न काठको बिर्को यसो उचाल्दै उसले ओठ लेब्राउँदै भन्यो, उनीहरूलाई ती सब कुराको के मतलब छ र? बाफ उठेर उसको चेहरा नदेखिने भयो। तैपनि ऊ दयालु थियो। बाफ पन्छेपछि वाङलुङले यसो उता हेर्छ त सिपाहीहरू फेरि फर्केर आइरहेको देख्दो रहेछ र झटपट भन्यो, अझ निउर लुक, उनीहरू फेरि आउँदैछन्। हट्टाकट्टा मानिसहरू सबै लुकिसकेका थिए र सिपाहीहरू फेरि त्यस्तालाई खोज्दै आउँदै थिए। वाङलुङ कराईको आडमा लपक्क छेलियो। रोडा छापेको बाटोमा सिपाहीहरूका छालाका बुट बजेको र पश्चिमतिर लगेको आवाज सुनिन्थ्यो। बुटको आवाज सुनिन छोडेपछि वाङलुङ लुकेको ठाउँबाट झटपट निस्केर रित्तु रिक्सा लिएर ऊ हस्याङ फस्याङ गर्दै दौडेर छाप्रामा पुग्यो। ओलान पनि त्यति बेला सडकको छेउछाउबाट केही झारपात बटुली यसो उमाल्न थालेकी थिए। स्यास्या गर्दै आत्तिएर समाएर आएर वाङलुङले सबै हाल उसलाई सुनायो। उसलाई पनि झण्डै समातेको भए उसका बालबच्चा बुढा बाबुको हाल के हुन्थ्यो? उसलाई लडाईँको मैदानमा पुर्याएर अझ ऊ त्यहीँ मरेको भए उसका बुढा बाबु र बालबच्चा भोकले मर्ने मात्र होइन, ऊ त्यहाँ मर्दा उसको आफ्नो जग्गा जमिन सधैँको लागि नदेख्ने हुने थियो। यसरी बयान गर्दै जिरिङ्ग परेर हेरी उसले ओलानलाई भन्यो, अब चाहिँ मैले यो छाउरीलाई बेच्नै पर्यो र उत्तरतिर फर्कनै पर्यो भन्ने निर्णय गरेँ। तर उसले यो कुरा सुनेर एकछिन विचार गरी र आफ्नो सधैँको सिधा सादा बोलीमा नअत्तालिकन भनी, केही दिन पर्खौँ, यहाँ निकै आश्चर्यका कुरा सुनिँदैछन्।
अब त्यस दिनदेखि ऊ दिउँसो बाहिर निस्कन छाड्यो। ठुलो छोरालाई जुन ठाउँबाट दैनिक भाडामा रिक्सामा ल्याएको थियो त्यहाँ पुर्याउन पठायो। रात परुन्जेल फर्केर ऊ ठुला व्यापारका घरहरूमा गयो र रिक्सा तान्दाको प्राय आधा मजुरीमा रातभरि ठुला बाकसमा भारी तान्यो। प्रत्येक बाकस तान्न 1 दर्जन मानिसहरू हैँसेर होस्टे गर्दै बल गर्थे। बाकसमा थिए रेशमका लुगा, सुती लुगा र मगमग बास्न आउने सुर्तीका बिटा। सुर्तीको मगमग बास्न साना पलहरूबाट आइरहेथ्यो। फेरि तेल र रक्सीका विशाल ढ्वाङहरू पनि त्यहाँ तानिन्थे। अँधेरी रातमा शीतले चिप्लो भएको ढुङ्गा छापेको सडकमा डोरीले ती भारीहरू मरिमरि तान्दा उसका नाङ्गा पैताला चिप्लन्थे। शरीर नाङ्गो थियो। ऊ पसिनाले नेत्रुको भिजेको देखिन्थ्यो। राति बाटो देखाउने एउटा ठिटो राँको लिएर अघि हिँड्थ्यो र राँकाको उज्यालोमा ती तान्ने मानिसहरूको पसिनाले भिजेको अनुहार, शरीर अनि शीत परेका बाटामा छापेको ढुङ्गा एकै प्रकारले टल्कन्थे। बिहान उज्यालो हुने बेलामा ऊ स्यास्या गर्दै भोक र निद्राले व्याकुल भएर छाप्रोमा फर्कन्थ्यो। तर दिउँसो झलमल्ल उज्यालो हुँदा ऊ छाप्रोको पल्लो कुनामा ओलानले जम्मा गरेको परालको झ्यास आड बनाएर सुत्थ्यो। त्यसबेला सिपाहीहरू गल्ली मानिस खोजी हिँड्थे। कहाँ के लडाईँ भइरहेथ्यो, लडाईँ गर्ने को हुन्, यी सब कुरा वाङलुङलाई केही थाहा थिएन। तर वसन्तका दिन अघि बढ्दै जाँदा त्यस शहरमा कोलाहल र अशान्तिको वातावरण अझ फैलिँदै गयो। दिनभरि घोडाले तान्ने बग्गीहरू, धनी मानिसहरू र तिनका सुन्दरी स्वास्नीहरू लिएर उनका दामी लुगाफाटा, साटनले मोरेको बिछ्यान र मणिमाणिक्य ओसार्दै समुद्र किनारतिर जान्थे र त्यहाँबाट जहाजमा ती माल सामान तथा मानिसहरू अन्यत्र पठाइन्थे। कोही चाहिँ आगोले चल्ने गाडी आउने घरतिर जान्थे। वाङलुङ दिउँसो कहिल्यै शहरमा निक्लँदैन थियो। तर उसका छोराहरू कान ठाडा पार्दै ठुला आँखाले अचम्म प्रकट गर्दै यस्तो खबर लिएर आउँथे। आज हामीले यस्तो देख्यौं, त्यस्तो देख्यौं। झन् एउटा मान्छे त गुम्बामा भएको देवताको मूर्ति जस्तै विशाल थियो। उसले कति हात हो कति पहेँलो रेशमको लुगाले शरीर ढाकेको थियो। उसको बुढी औँलामा काँच जस्तो टल्कने हरियो कीमती ढुङ्गा जडान भएको विशाल सुनको औँठी थियो र उसको शरीर खुब खाएर होला तेल दलेको झैँ चम्कन्थ्यो। फेरि जेठो छोराले भन्यो, आज त हामीले कति हो कति बाकसै बाकस देख्यौं। र मैले बाकसमा के छ भनेर सोद्धा एउटाले भन्यो, यी बाकसमा सुन र चाँदी छन्, तर यी धनीहरूले यसरी सबै लिएर जान पाउने छैनन्। एक दिन यस्तो पनि हुन्छ, यी सुन चाँदी हाम्रा हात पर्नेछन्। र यसले के भनेको हँ बुबा भन्दै त्यो ठिटोले उत्सुकतापूर्वक वाङलुङपट्टि हेरेर सोध्यो। वाङलुङले जवाफ दियो, त्यो सहरिया अल्छी मानिसले के भनेको म कसरी भनौँ। तर ठिटोलाई चित्त बुझेन र उत्सुकतापूर्वक कराएर भन्यो, मलाई त अहिले नै त्यहाँ जाउँ र हाम्रो हो भने तुरुन्तै लिइहालौँ भने जस्तो लागिरहेछ। मलाई केक पनि चाख्न मन लागिरहेछ। मैले माथि तिलका गेडा छरेको मिठो केक कहिले पनि खाएको छैन। उगिरहेको उसको बाजेले यो कुरा कथा सुनेर मनमा नै गुनगुनाउँदै भन्यो, हाम्रो बाली सप्रेको साल हिउँदे भोजमा हामी पनि यस्ता केक बनाउँथ्यौँ। तिल पनि झरिसकेर बेच्ने बेलामा हामी यस्ता केकमा छरनलाई अलिकति नबेची राख्थ्यौँ। नयाँ सालको भोजको लागि ओलानले तयार पारेको केकको सम्झना वाङलुङलाई आयो। उसले चामलको पिठो, बोसो र चिनी मिसाएर कति मिठो केक बनाएकी थिए। वाङलुङको मुख त्यो सम्झना रसाएर आयो, तर भित्री हृदयमा भने अतीतका सम्झनाले पीडा भयो। उसले दारा किड्दै भन्यो, आफ्नो जग्गामा पुग्न मात्र पाए हुन्थ्यो। अब एकै दिन पनि त्यस थोत्रो छाप्रोमा नबसौँ भन्ने छटपटी उसलाई लाग्यो। त्यस छाप्रोमा परालको आडमा उसलाई गोडा पसारेर सुत्न सक्ने ठाउँसम्म पनि थिएन। ढुङ्गा छापेको सडकमा बडा भारी रातभरि तान्दा हात र पाखुरामा डोरी गाडिएर निलो डाम हुन्थ्यो। सडकमा छापेका प्रत्येक ढुङ्गा उसले चिनिसकेको जस्तो थियो। ती उसका शत्रु झैँ विशाल भार तान्दा बाधक हुन्थे र ढुङ्गा छल्ने प्रत्येक लिग ऊ हेरी तान्दथ्यो र त्यसो गर्दा बल कम पर्थ्यो। निष्पट्ट अँध्यारो रातमा विशेष गरी पानी समेत परिरहेको बेला सडक हिलो भएर भारी तान्दा ती ढुङ्गा गन्दाङ गुन्द्रुङ गरी यताउता गुड्थे। केही ठेलागाडीको पाङ्ग्रामा अड्कन्थे र यस्तो अमानविक बोझ तान्नु पर्दा आफ्नो सम्पूर्ण रिस्ती नै ढुङ्गामाथि खनाउँथ्यो। अहो त्यो मेरो सुन्दर ठाउँ, यति भन्दै ऊ धुरु रुन थाल्यो। ऊ रोएको देखेर छोराछोरी डराए। बुढो चाहिँ आफ्नो छोरालाई यस्तो पीर परेको देखेर आमा रुँदा छोराछोरीले टुलुटुलु हेरे चाहिँ टाउको हल्लाउँदै छोरालाई हेर्न थाल्यो। उसका दारी टाउको हल्लिँदा हल्लिन्थे, तर ऊ केही बोलेन। यसपाला फेरि उही धोत्रे स्वरमा सरलता साथ ओलानले भनी, अझ केही धैर्य गरौँ, हामी धेरै कुरा देख्नेछौँ, सबैतिर यस्तै कुरा सुनि। आफू लुकेको छाप्रोबाट वाङलुङ घण्टौँ पछि सिपाहीहरू लडाईँमा जानलाई हिँडिरहेका बुटको आवाज सुन्थ्यो। कहिलेकाहीँ आफू सुतेको ठाउँको गुन्द्री यसो उठाएर सानो पालबाट एक आँखाले बाहिर हेर्थ्यो। सिपाहीहरू हिँडिरहेकै थिए, गइरहेकै थिए। छालाका जुत्ता पड्काउँदै जुत्तामाथि सुतीका लुगाले गोडा ढाकेका सिपाही हिँडिरहेका थिए। एकपछि अर्को जोडा गर्दै बिसौँ हजारौँ अघि बढिरहेका थिए। राति अँध्यारोमा ऊ विशाल भारी तानिरहेको बेला आफ्नो अघि हिँड्ने राकोको उज्यालोमा ऊ सिपाहीहरू फ्लेत हिँडिरहेको देख्थ्यो। ऊ कसैलाई केही सोध्ने आँट गर्दैनथ्यो र हल्लुड चाहिँ बल गरेर भारी तानिरहन्थ्यो। आफ्नो एक फुरुखोले चाँडै निल्थ्यो र चुपचापसँग दिउँसो छाप्रोमा सुत्थ्यो। तेन्ताका कसैसँग प्राय बोल्दैनथ्यो। मानिसहरू आफ्नो गर्ने काम हत्तपत्त गरी सिद्धाउँथे र घरमा पसेर ढोका लाएर लुक्थे। सारा शहरमा भयावहको वातावरण थियो। अब छाप्रामा बेलुकै पछि चालु हुने गफ पुरै बन्द भए। बजारमा खाद्यान्न बेच्ने ठाउँ खाली थियो। रेशमका लुगा पसलेहरूले आफ्ना विज्ञापनका झण्डा पताका सबै झिकेर बलियो गरी बनाएका ढोकाका खापा ड्याममा ठोकेर पसल बन्द गरे। सडकमा हिँड्ने कुनै पनि मान्छेलाई शहरका मानिसहरू सुतेका रहेछन् भन्ने अन्दाज हुन्थ्यो। शत्रुहरू एकदम नजिक आइसके भन्ने हल्ला काने खुसीमा फैलिरहेथ्यो। अलिकति मात्रै भए पनि सम्पत्ति हुनेहरू खुब डराइरहेका थिए, तर वाङलुङ डराएको थिएन। त्यसै गरी झुप्रोमा बस्ने सबै डराएका थिएनन्। नजिक आइरहेको शत्रु को हो तिनीहरूलाई थाहा थिएन र तिनीहरूको ज्यान नै कुनै महत्त्वको नहुँदा र तिनीहरूसँग केही सम्पत्ति नहुँदा डराउने काम नै के थियो र।
शत्रुहरू आउँदैछन् भने आउन्, हालको अवस्थाभन्दा अरू खराब अवस्था त हुने कुनै नभएकाले तिनीहरू निष्पेक्री थिए, तर सबै आफ्नो आफ्नो बाटो हिँड्थे, कुराकानी कोही गर्दैनथे।